Sangai Hunda Bani Ule Serena Tapan Labani could put Gane Yatana Dine Gartia. Such a deed and such a better than Bava Masangani, Pasay, Bava Madaji Baya, Summer Dosmun Gareda Hinsaba, Gold Sangani Dosmun Gareda, Akin Sangamina, Namina, animals, I didn't hear the only hears of Esto Garma Lagera, Esto Garda Gareda, Malady, Manchiga Agari, Esto Gazet Gari, Marabu, Molly Dukala, Yo Malachita, Yo Mora, Kimo, Hassan, Kimo, Bazo, Kikaka, no more. Minapal for Company, Fortin Banema, I am Barsabri Pujosa, Pretty Yokosena, Tiri Sajosena, but the Lakasa Paro Dieta Utaga, the Made in Pretty Sajosena. Namaste, aja hami chai yaha jun dui tin din agari Facebook ma chai euta bachcha haruko dardanak pira euta babu le dieko yatana jundaera ekdamai dardanak pira dieko video chhatachulla bhayeko thiyo tyo video jun chhatachulla bhaye pachi hami sabailai kautuhal ta bhayo ke karan le yesto bhayo ko kasko bachcha ke ho bhane kautuhal bhayeko thiyo aja maile chai jun pidit bachcha ko ama sanga yaha waha pani Cyprus mai hunuhundo raicha ani betera kehi afno kura haru kholne prayas gareko chu swagat cha tapailai namaste tashi dele tapako naam bhanu milcha mero naam Choti Sherpa tapai ko jun Shriman Purinji Sherpa jo tapai haru bihe bhayeko kati barsha bhayo bihe bhayeko lagbhag 16 barsha bhayo 16 barsha bhayo kati hora balbalika chha bhanubhayo छ जना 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 छ ज
यस्तो दुःख पनि लाग्यो मलाई कसरी पीर पनि लाग्यो अनि यस्तो सम्बन्धमा यस्तो बिरो हाल्दै किन मलाई त शेयर लास पनि लाग्यो दुःख पनि लाग्यो चित्त पनि दुख्यो कसरी विदेशको ठाउँमा त्यतिकै त हामीलाई काम गर्दाखेरि टर्चर हुन्छ आफ्नो देशमा जस्तो हुँदैन यहाँको मान्छेहरूले कुरा बुझ्दैन त्यतिकै त हामीलाई मानसिक रूपमा यातनाहरू दिइराखेको हुन्छ काम गर्दाखेरि सौहरूले कराउँछ गाली गर्छ समयमा उपस्थित हुने यस्तो हुन्छ त्यही माथि तपाईँको श्रीमानले चाहिँ तपाईँलाई मानसिक यातना दिने हिसाबले तपाईँ फर्केर आओस् भन्ने हिसाबले यस्तो गरेको हो जस्तो लाग्छ कि उसको बानी पहिला तपाईँ घरमा हुँदा पनि त्यसै गर्छ भन्न मतलब यो बानी पहिल्यैदेखि नै यसको बानी व्यवहार मलाई यस्तो अब नराम्रो गर्ने बानी चाहिँ पहिल्यैदेखि नै यस्तै हो अनि पिट्ने कुट्ने थर्काउने अनि डर देखाउने यस्तो चाहिँ उसको बानी पहिल्यैदेखि नै हो त्यो भएर पनि म बाहिर आउँदाखेरि मलाई अब म पनि परदेशमा आएर सुख त छैन मलाई नि दुःखै छ अर्को भाषा बुझ्दैन अर्को अब अर्को ठाउँमा अब भाषा बुझ्दैन अब अर्को ठाउँमा अब ठाउँ थाहा छैन चिनेको छैन म यति गरेर पनि म यति काम गरेर मैले बच्चाको खर्च मैले भविष्यमा बच्चाको खर्च मैले पठाइरहेको छ हेरिरहेको छु अनि त्यति गर्दा पनि मलाई यति गर्दा पनि मलाई धेरै टर्चर दिइरहेको छ यति गर्दा टर्चर बच्चाको खर्चहरू यताउता गर्दा पनि मलाई यति गर्दा पनि मेरो बच्चाको लागि यति मेरो बच्चाले यति हेला गऱ्यो यति हेला गऱ्यो अनि मेरो बच्चा यति केही भयो भने मलाई के कस्तो हुन्छ होला अब हाँसौँ कि रुवाउँ मराउँ कि बजाउँ जस्तो भइरहेको छ अनि यति गर्दाखेरि मलाई साह्रै दुःख लाग्दाखेरि मलाई यति अनि यति अब सबभन्दामा सबैले भिडियो पनि हालेर सबैमा फेसबुकमा भिडियो हाल्दाखेरि मलाई साह्रो दुःख पनि लाग्यो अनि त्यही भएर म यति भन्न चाहन्छु के भन्न चाहन्छु उसलाई चाहिँ कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिपाउँ भन्नुहुन्छ कि तपाईँ चाहिँ केही छानबिन केयरकार गरेर छोडिदिँदा हुन्छ भन्ने तपाईँको के विचार छ किनभने मलाई अब पहिल्यैदेखि नै मलाई यस्तो दुःख साह्रै पिर लागिरहेको छ साह्रै दुःख गरिरहेको छ किनभने अब मलाई यस्तो दुःख गर्दाखेरि पनि मलाई नराम्रो गरिरहेको छ नराम्रो गर्दाखेरि पनि मलाई जति नराम्रो गरे पनि मैले अब कोसिस गरेँ घरभित्रको कुरा हो घरभित्रको कुराकानी यस्तो हुन्छ भनेर मैले सोचेर धेरै पनि बसेको छ घर त पनि बस्दाखेरि पनि मलाई यस्तो नराम्रो गऱ्यो धेरै देखेँ आँखा नदेखेँ सहयोग गरेर मलाई यति पिरा दियो पिरा अनि टर्चर दिँदाखेरि म बाहिर अब पैसा कमाउनुको लागि म आफै बच्चा पाल्छु म यसो यति म यस्तो काम गरेर खान्छु भनेर म बाहिर आएको बाहिर आउँदाखेरि पनि मलाई अब बाहिर पनि सुख दिएको छैन बाहिर आउँदा पनि मलाई धेरै टर्चर गरिरहेको छ टर्चर दिइरहेको छ अनि के भन्छ अनि मलाई टर्चर नदिएर आमा नभेटे छोरी भेट्छ छोरी नभेट्दा पनि छोरा भेट्छ तिम्रो सन्तानमा एकाएक केही गरेर देखाउँछु भनेर मलाई जहिले नि डर देखाउँछ भिडियो कल गर्दा भिडियो कलमा बोल्दाखेरि जहिले नि मेरो बच्चा टिपेर फाल्ने जस्तो मेरो बच्चा जहिले नि पिट्ने जस्तो फाल्ने जस्तो लत्ताले हान्ने जस्तो गर्छ मलाई यस्तो गर्दाखेरि मेरो आफ्नै पेटमा जन्मेको बच्चाले मलाई यति दुःख लाग्छ कि यति दुःख मलाई यस्तो दुःख लाग्दाखेरि मलाई साह्रै संसारमा यति दुःख गर्दाखेरि दुःख लाग्दाखेरि अनि मेरो श्रीमानलाई किनभने मैले अब यतिका छोऱ्यो भने मेरो घरमा पनि सासु एक्लै छ ससुरोहरू घरमा छैन एक्लै छ अब केटा मान्छे गाउँमा कोही छैन सबै बाहिर छ मेरो परिवारमा अब मेरो सासु मात्रै छ सासु मात्र हुँदाखेरि म बच्चा मेरो सासुसँग जिम्मा दिएको छ अनि भोलि पर्सि केही भयो भने फेरि मलाई गाह्रो हुन्छ समस्यामा फेरि योभन्दा पनि घटना गरेको भने धेरै अब योभन्दा पनि धेरै बढी नै दुःख लाग्ने कुरा दुःख लाग्दा जस्तो लाग्छ त्यही भएर घरमा कैदको सजाय नै दिनु भन्न चाहन्छु अब किनभने अब गाउँमा आएर पनि अब त्यसले राम्रोसँग न बाबाआमासँग मिलेर खाएको पनि छैन यतिसम्म न बालबच्चासँग राम्रोसँग बसेर घरमा बसेर खाऊ म बालबच्चाको खर्च पठाउँछु घरको खर्च पठाउँछु काम गरेर खाऊ भन्दाखेरि मलाई म बाहिर जाने बाबाआमाले बच्चा जिम्मा दिएर म बाहिर काम गर्नु जाने भन्दाखेरि भन्छु भनेको छ त्यति गर्दा मेरो मैले जिम्मा दिइराखेको बच्चाहरू हातमा आमाको हातबाट लगेर यस्तो यस्तो घरमा लगेर यस्तो यस्तो घटना गरेर मलाई मान्छेको अगाडि यस्तो बेइज्जत गऱ्यो मलाई मलाई दुःख लाग्यो मलाई चिन्ता लाग्यो म मराउँ कि म हाँसौँ कि म बाँच्छौँ कि के गर्नु म मिनापल फर्काउँ भने फर्किनु भने म अहिले वर्ष पनि पुगेको छैन अब मेरो भविष्यको पैसा मेरो लगानी पनि तिरिसकेको छैन तपाईँले आउनुभएको बेला लिएको ऋण पनि तिर्नु भएको छैन ऋण पनि तिरिएको छैन तिरिसकेको छैन बच्चालाई खर्च पठाउँदा यताउता गर्दा मैले ऋण पनि तिरिसकेको छैन त्यही भएर म के भन्छ नेपाल फर्किनु चाहिँ अलिक असम्भव सम्भव छैन त्यही भएर म अलिक
अलि वर्षपछि अब मिलेर छुट्टीमा आउने सम्भव पनि छ अनि केही भन्छ अब जस बालबालिका सबै बच्चाहरू पनि बाउदेखि पीडित नै छन् बाउदेखि नै अब मेरो छोरीले भन्छ मेरो छोरीले नि अब मेरो बाउ नराम्रो छ भनेर जहिले नि मेरो छोरीले नि भने पढाउँदैन मेरो छोराहरूले कसरी नि मेरो बाउ हो भनेर बाउले कसरी नराम्रो गर्छ मलाई पिर्छ म बाउसँग बस्ने बस्दैन म अन्तै ठाउँ बस्ने म गएको बजार बुझीसँग बस्ने भनेर भन्छ अनि त्यसो भन्दाखेरि साह्रै दुःख लाग्छ मेरो बच्चा कसरी के गर्नुपर्छ भनेर म आफैले थाहा छ अब मैले अब टुङ्गा लगाएर राखेपछि मेरो आत्मा बस्यो भने कति यति भयो कति मान्छे बनायो होला कति राम्रो पनि भयो होला अनि उसले अब उसको जबरजस्तीले गर्दाखेरि उसले यतिको मान्छेको अगाडि यति समाजमा यति हजारौँ देख्ने मान्छेले यतिको मान्छेको अगाडि समाजमा यस्तो भिडियो पठाउँदाखेरि मलाई दुःख लाग्यो मलाई गाह्रो पनि लाग्यो मलाई लाज पनि लाग्यो अब किनभने फल्नाको बुहारी फल्नाको छोरा यस्तो भयो भनेर मलाई पनि अब अलिकति दुःख मनमा दुःख किन लाग्यो के कुनै अब यस्तै अवस्थामा म कुनै मान्छे हो भने यतिखेर मरि पनि सकिनँ खासी केही भयो होला म अब त्यस्तो खालको मान्छे पनि होइन खासै म गरेरै म आफ्नै जिन्दगी म बनाउने बच्चाको भविष्य म बनाउने चाहन्छु म किनभने अब त्यस्तो खालको म अब हरिस खाएर हरिस गए एउटा जिन्दगीमा हरिस खाएर पनि अब हरिस खाएर पनि भएन बालबच्चाको आन्द्र हेर्नु पऱ्यो बालबच्चाको लागि हेर्नु पनि पऱ्यो भविष्य पनि बनाउनु पऱ्यो अब त्यही भएर यति भन्न चाहन्छु हजुर यो परदेशको ठाउँमा आएर यस्तो त्यतिकै पनि पीडा हुन्छ हामीलाई त्यतिकै पनि आफ्नो बालबच्चा छोडेर आएकोमा पीडा हुन्छ आफ्नो देश छोडेर बालबच्चा छोडेर आएपछि त्यति पीडा हुन्छ भने तपाईँलाई त्यो माथि पनि यस्तो आफ्नै पेटबाट जन्मेको सन्तानमाथि यस्तो गर्दा तपाईँलाई पक्कै पनि पीडा भएको छ दोषीलाई कडाभन्दा कडा कारवाही गरिपाउँ ज्यान सम्बन्धी केस चलाइपाउँ भनेर तपाईँले भन्नुभयो हजुर अन्तिममा अझै के भन्न चाहनुहुन्छ तपाईँ मलाई अब यस्तो के भन्छ म अब मेरो म त्यतिखेर हरले आएको होइन करले आएको हो करले आउँदाखेरि नि मलाई यति टर्चर दिएको छ यतिखेर मेरो बालबच्चा कस्तो छ के भएको छ मलाई मेरो मनमा धेरै पिरो पनि छ दुःख पनि छ किनभने अर्कोको देशमा गाह्रो छ पैसा कमाउने सुख छैन दुःख छ अर्कोको भाषा बुझ्नेहरूलाई पनि अलिक गाह्रो छ त्यही भएर अब किनभने म न मरौँ भने पनि मरेर हातमा हाते गरौँ भने अब एउटा जिन्दगीले के कसरी हातमा हात गरौँ अब बालबच्चाको लागि मलाई म यतिको यहाँबाट यतिसम्म आइपुगेको यहाँ पुग्दा पनि मलाई के भन्छ यतिसम्म दुःख दियो मलाई न हाँसौँ न रुवाउँ न हातमा हाते गरौँ भने मन नै दिइनँ मेरो बालबच्चालाई के हुन्छ के दुःख लाग्छ के कस्तो हुन्छ भनेर मलाई धेरै मनमा धेरै पिर्छ धेरै दुःख लाग्छ यो भिडियोहरू हेर्दा मलाई साह्रै न मरौँ भने कसरी मरौँ कसरी सास काटौँ कसरी मरौँ यस्तो मलाई दुःख लागिरहेको छ मैले अब तपाईँको केही मनको कुराहरू लियो तपाईँ मैले यो भिडियो कुनै मिडिया सामु दिँदाखेरि तपाईँको कुनै आपत्ति छैन खासै छैन भन्दा पनि छैन अब के अब भएको कुरा हो के अब छैन ल धन्यवाद तपाईँलाई धन्यवाद आफ्नो कुराहरू राख्नुभयो छोटकरीमा उहाँले बिहे गरेको चाहिँ 16 वर्ष भएको रहेछ 6 बालबच्चाहरू रहेछ अनि उसले चाहिँ एकदमै यसरी नै मानसिक यातना दिँदै आएको रहेछ तपाईँ आफैलाई पनि कुटपिट गर्थ्यो पेटी निकालेर कुट्थ्यो अनि मुखमा टेपहरू बाँधेर कुट्थ्यो भन्नुभयो मैले नि पहिला यो बालबच्चा कसरी मेरो घर अलिक लास्टमा एक लास्टमा थियो मलाई एउटा गाउँघरमा अलि एक लास्टमा हुँदा मेरो छिमेकी नजिक छिमेकी छैन त्यही भएर मलाई पनि कसरी डर देखाएर मलाई कसरी गर्दा त्यति डर देखाएर मलाई यति मलाई पनि अब हातमा हात्या गर्नु लागेको थियो तर म मार्नु लागेको थियो मार्नु लागेको थियो तर मान्नु चाहिँ सकेन मान्नु नसके पनि मेरो बच्चालाई मान्नु खोजिरहेको रहेछ तर मेरो बच्चाको आगमनले गर्दा म मेरो बच्चा केही हुनु सकेन यतिमा म खुसी छु खुसी हुँदा पनि मेरो बच्चाले यति विरोध नराम्रो देख्दाखेरि मलाई मेरो खुसी छैन मलाई यस्तो पिरो छ मलाई यति अब मरौँ भने म कसरी मरौँ बच्चा मेरो अब मेरो बालबच्चा सानो न बालको बच्चा छोडेर आएर मलाई पनि सुख छैन यहाँ मेरो दुःख मेरो बच्चाको लागि म रात दिन दुःख रुएर पनि परदेशमा रुएर पनि मेरो बच्चा कसरी भइसकेको छ बोक्ले छ कि तिर्खर छ कि के भयो भनेर
हुन्छ यति भन्न चाहनुहुन्छ हुन्छ तपाई पनि सुन्न लिनुस् अबको दिनमा तपाईको जे हुन्छ राम्रै हुन्छ र अब तपाई भन्नु न अब तपाईको बालबच्चाको संरक्षणको लागि सम्पूर्ण सरकार मेरो विचारमा लागि पर्ने छ अहिले यति मिडियामा आइसक्यो सामाजिक सञ्जालमा आइसक्यो सबैले थाहा पाइसक्यो बच्चाको संरक्षणको लागि सबैले सहयोग गर्नेछ तपाई परदेशको ठाउँमा हुनुहुन्छ आफूलाई सम्हाल्नुस् आफूलाई कन्ट्रोल गर्नुस् र आफ्नो जिन्दगीलाई अगाडि बढाउनुस् अब जे हुन्छ राम्रै हुन्छ है त ल चाहिँ धन्यवाद धन्यवाद तपाईलाई थ्याङ्क यू